ल हामी मेथड अफ भ्यालुएसनमा थियौँ है। मेथड्स मेथड्स अफ भ्यालुएसन। लास्ट क्लासमा चाहिँ हामीले ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसन हेऱ्यौँ, जसमा चाहिँ ल्यान्डलाई र बिल्डिङलाई सेपरेट हिसाबले हामीले हेर्ने। ल्यान्डको चाहिँ डेप्रिसिएसन हुँदैन होइन। ल्यान्डलाई चाहिँ हाम्रो प्रेजेन्ट रेट अफ ल्यान्डलाई चाहिँ हामीले मल्टिप्लाई गरिसकेपछि प्रेजेन्ट भ्यालु आयो होइन। र बिल्डिङको लागि चाहिँ कति वर्ष पुरानो बिल्डिङ हो होइन, त्यो अनुसारको त्यसको लाइफ अनुसार चाहिँ हामीले के गर्यौँ, डेप्रिसिएसन गऱ्यौँ होइन। त्यो भ्यालु अफ ल्यान्ड प्लस डेप्रिसिएटेड भ्यालु अफ बिल्डिङ गरेर चाहिँ हामीले के गर्यौँ त टोटल भ्यालु अफ प्रपर्टी चाहिँ हामीले निकाल्यौँ। ठिक छ। आजको अर्को मेथड छ हाम्रो रेन्टल मेथड अफ भ्यालुएसन। भिडियो क्लियर आइरहेको छैन अलिकति। रेन्टल मेथड अफ भ्यालुएसन। रेन्टल मेथड अफ भ्यालुएसन भनेको अब नाम नै के छ त, रेन्टल। रेन्ट भनेको चाहिँ के त, भाडा है। सो हामीसँग कुनै पनि प्रपर्टी छ होइन, त्यो प्रपर्टीबाट चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन इन्कम आउँछ है। कुनै प्रपर्टीबाट के आउँछ त, इन्कम आउँछ है। जस्तै हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामीसँग सर्टेन प्रपर्टी छ, त्यसलाई हामीले ब्याङ्कमा डिपोजिट गर्न सक्छौँ है। अनि ब्याङ्कले हामीलाई सर्टेन इन्ट्रेस्ट दिइरहेको छ होइन, त्यो चाहिँ के भयो त, इन्कम भयो। अथवा हामीले घर बनायौँ, घर बनाइसकेपछि घरलाई हामीले भाडामा दियौँ है, भनेपछि त्यो घरबाट चाहिँ सर्टेन मन्थली चाहिँ के आउँछ त, भाडा आइरहेको हुन्छ है, भनेपछि त्यो के भयो त, इन्कम भयो। ठिक छ। भनेपछि यस्तो प्रपर्टी जसबाट चाहिँ हामीले कन्सटेन्टली इन्कम पाइरहेको हुन्छौँ है, इन्कम कलेक्ट गर्न सक्छौँ भने त्यस्तो खाले प्रपर्टीलाई चाहिँ हामी के गर्छौँ त, रेन्टल मेथड अफ भ्यालुएसनबाट चाहिँ के गर्छौँ, त्यसको भ्यालु पत्ता लगाउँछौँ है। सो इन्कम भनेको त हामीलाई थाहा छ। इन्कममा अब ग्रस इन्कम भनेको चाहिँ के हो त, ग्रस इन्कम भनेको चाहिँ के हो त, टोटल इन्कम है। ग्रस इन्कम भनेको के हो त, हामीले प्रपर्टीबाट पाउने टोटल इन्कम है, त्यसलाई हामी ग्रस इन्कम भनेर भन्छौँ। भने नेट इन्कम भने चाहिँ के हो त, नेट इन्कम भनेपछि त्यो प्रपर्टीलाई मेन्टेन गर्नको लागि त हामीले केही खर्चहरू त गरिराख्नुपर्छ होला। जस्तै एउटा रुमलाई भाडामा दियौँ हामीले होइन, भने त्यहाँ त अब बिजुली बत्ती जोडिदिनुपर्छ होला, पानी जोडिदिनुपर्छ होला होइन। भने बेला बेलामा पेन्टिङ पनि गर्नुपर्छ होला, भने केही त खर्च त्यहाँ भइरहेको छ नि त होइन। भने टोटल इन्कममा चाहिँ हामीले चाहिँ खर्चहरू त्यो प्रपर्टीलाई मेन्टेन गर्न चाहिँ हामीले जति खर्च गर्छौँ त्यो खर्चहरूलाई चाहिँ हामीले घटायो भने चाहिँ के हुन्छ त, नेट इन्कम आउँछ। त्यही भएर नेट इन्कम निकाल्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ग्रस इन्कम माइनस के गर्नुपर्छ त, आउटगोइङ्स भनेको एक्सपेन्सेस, खर्चहरू। आउटगोइङ भने चाहिँ के हो त, आउटगोइङ्स भने चाहिँ के हो त, खर्चहरू है। ग्रस इन्कमबाट चाहिँ खर्चहरू घटायो भने चाहिँ के आउँछ त, नेट इन्कम आउँछ है। सो अब रेन्टल मेथड अफ भ्यालुएसन बुझ्नको लागि हामीले अझै केही टर्म्सहरू बुझ्नु पर्यो हुन्छ। क्यापिटल कस्ट है। क्यापिटल कस्ट भने चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि प्रपर्टी बनाउनको लागि है, प्रपर्टी जम्मा गर्नको लागि चाहिँ हामीले कति खर्च, आफूले कति पैसा खर्च गरौँ त, त्यो चाहिँ के हो त, क्यापिटल कस्ट हो। जस्तै एउटा जग्गा छ है, त्यो ल्यान्ड भयो है। अनि मैले के गरेँ त, त्यो ल्यान्डमा मैले केही पैसा खर्च गरेर के गरेँ त, बिल्डिङ बनाएँ है। यो जग्गामा के गरेँ त, बिल्डिङ बनाएँ। भनेपछि जग्गा कतिमा किने प्लस त्यो बिल्डिङ बनाउनलाई चाहिँ मलाई कति पैसा खर्च लाग्यो त, त्यसको टोटल सम नै के हुन्छ त, क्यापिटल कस्ट हुन्छ है, क्यापिटल कस्ट।
भनेपछि के रहेछ त कस्ट अफ ल्यान्ड प्लस कस्ट अफ कन्स्ट्रक्सन है। कस्ट अफ ल्यान्ड प्लस कस्ट अफ कन्स्ट्रक्सन गरेर चाहिँ के आउँदो रहेछ त भन्दाखेरि क्यापिटल कस्ट आउँदो रहेछ। भनेपछि एक्चुअलमा हाम्रो त्यो प्रपर्टी जम्मा गर्दा गर्दाखेरि हामीले कति लगानी गरेको त, हाम्रो इन्भेस्टमेन्ट कति हो त, होइन? त्यो चाहिँ के हो त क्यापिटल कस्ट हो है, क्यापिटल कस्ट हो। भने अब अर्को टर्म छ क्यापिटलाइज भ्यालु है। क्यापिटलाइज भ्यालु भन्ने टर्म छ क्यापिटलाइज्ड भ्यालु। क्यापिटलाइज्ड भ्यालु है। क्यापिटलाइज भ्यालु भने चाहिँ के हो त, अब भ्यालुएसन गर्ने बेलामा चाहिँ हामीले यो क्यापिटल कस्टको आधारमा हामीले भ्यालुएसन गर्दैनौँ है। के को आधारमा गर्छौँ त, क्यापिटलाइज भ्यालुको आधारमा चाहिँ हामी के गर्छौँ त भ्यालुएसन गर्छौँ है। अब क्यापिटलाइज भ्यालु भने चाहिँ के हो भनेर बुझ्नको लागि एउटा के इक्जाम्पल लिगौँ त भने भन्दाखेरि हामीसँग के छ त एउटा कुखुरा छ होइन, हामीसँग एउटा के छ त एउटा कुखुरा छ हो। कुखुराले के गर्छ त अन्डा दिन्छ है। कुखुरा छ, कुखुराले अन्डा दिन्छ, हामी अन्डालाई बेचेर के गर्छौँ त पैसा कमाउँछौँ, ठिक छ। हामीसँग एउटा कुखुरा छ, कुखुराले अन्डा दिन्छ, अन्डालाई बेचेर चाहिँ हामी के गर्छौँ त पैसा कमाउँछौँ। भने मानव वर्षमा है, मानव अब एकदम बुझ है, अलिकति गाह्रो छ यो। हामीसँग कुखुरा छ, कुखुराले अन्डा दिन्छ, अन्डा बेचेर हामी पैसा कमाउँछौँ, इन्कम भयो। एक वर्ष कुरा चाहिँ जहिले पनि एक वर्षमा मानव हामीले के गर्यौँ त भने भन्दाखेरि 5,000 रुपियाँ के गर्यौँ त कुखुराको अन्डा बेचेर कमायौँ हो। भने हाम्रो ग्रस इन्कम कति भयो त, ग्रस इन्कम कति भयो त 5,000 भयो, ठिक छ। अब त्यो कुखुरालाई त खुवाउनु पर्यो नि होइन, त्यो कुखुरालाई पाल्नको लागि, त्यसलाई दाना दिनको लागि होइन, हाम्रो केही खर्चहरू त लाग्छ नि होइन। त्यो चाहिँ के भयो त आउट गोइङ्स भयो हो। मानव वर्षमा के हुन्छ त 1,000 खर्च हुन्छ, ठिक छ, 1,000 खर्च हुन्छ। कुखुरा छ, कुखुराले अन्डा दिन्छ, अन्डा बेचेर पैसा कमाउने हो, इन्कम भयो। 5,000 कमाउँछ एक वर्षमा, त्यो चाहिँ ग्रस इन्कम भयो होइन। त्यसपछि त्यो कुखुरालाई चाहिँ हामीले पाल्नको लागि चाहिँ हामीले कति पैसा खर्च गरिरहेछौँ त, त्यसलाई दाना पानीको लागि होइन, त्यो चाहिँ आउट गोइङ भयो। मानव 1,000 खर्च हुन्छ भनेपछि टोटल एक वर्षमा हाम्रो नेट इन्कम कति भयो त 4,000 भयो। भनेपछि नेट इन्कम चाहिँ के भयो त 4,000 भयो है। भने ओभरअलमा के थाहा भयो त, त्यो यो कुखुराले चाहिँ एक वर्षमा चाहिँ के दिँदो रहेछ त 4,000 बराबरको नेट इन्कम दिँदो रहेछ है, 4,000 को नेट इन्कम दिँदो रहेछ। भने अब मानव यो कुखुरा मैले बेच्नु पर्यो अथवा कोही मान्छेले यो कुखुरा किन्न चाह्यो भने त्यो कुखुरालाई चाहिँ कति पैसामा किन्छ त, त्यो नै के हो त त्यो कुखुराको क्यापिटलाइज्ड भ्यालु हो, ठिक छ। भनेपछि क्यापिटलाइज्ड भ्यालुको मिनिङ के हो त भने भन्दाखेरि कुनै पनि प्रपर्टीको भ्यालु जसले चाहिँ त्यो प्रपर्टीबाट एक वर्षमा कति नेट इन्कम कमाउन सकिन्छ त है। नेट इन्कम पनि के को बराबर, वर्षभरिको चाहिँ वर्षभरिमा त्यो प्रपर्टीबाट चाहिँ होइन, त्यो प्रपर्टीबाट चाहिँ वर्षभरिबाट चाहिँ हामीले कति इन्कम कमाउन सक्छौँ त होइन। त्यति नै इन्कम चाहिँ के त अहिलेको प्रिभेलिङ ब्याङ्कको रेटको बराबरबाट चाहिँ दिन्छ, त्यो भ्यालु नै के हो त क्यापिटलाइज भ्यालु, ठिक छ। अलिकति बुझ्न गाह्रो छ यो। जस्तै मानव हामीसँग के छ त एउटा प्रपर्टी छ, ल मानव घर छ है, घरलाई हामी रेन्टमा राख्छौँ है, रेन्ट दिन्छौँ है। भने त्यो घरबाट चाहिँ मानव एक वर्षमा कति रेन्ट आउँछ त, मानव 20,000 50,000 को के आउँछ त भाडा आउँछ
है। अनि रुम मेन्टेन गर्नलाई चाहिँ हामीलाई मानौँ 10,000 खर्च लाग्छ हैन। भने अब भनेपछि 1 वर्षको कति आम्दानी भयो त रुमबाट? नेट आम्दानी 40,000 भयो हैन, 40,000 भयो। भने अब मैले अब चाहिँ यो प्रोपर्टीको चाहिँ क्यापिटलाइज भ्यालु भन्ने चाहिँ के हो त? यस्तो भ्यालु हो जसले चाहिँ के हुन्छ त 1 वर्षमा चाहिँ ठ्याक्क चाहिँ अहिलेको ब्याङ्कले कति रेट दिन्छ त हैन, त्यो रेटमा चाहिँ जम्मा गर्यो भने चाहिँ 1 वर्षमा ठ्याक्क 40,000 आउँछ कि त्यसबाट इन्ट्रेस्ट। ए हुन्छ त्यो भ्यालु कुन भ्यालु बराबरको पैसाले चाहिँ अहिलेको ब्याङ्कले दिने रेट म्याक्सिमम रेट अफ इन्ट्रेस्टले चाहिँ त्यसको ठ्याक्कै 1 वर्षमा चाहिँ त्यसबाट हुने आम्दानी बराबरको भ्यालु दिन्छ त। ए त्यो भ्यालु भन्ने चाहिँ के हो त? क्यापिटलाइज्ड भ्यालु हो है। अथवा अझै पनि बुझ्न गाह्रो भयो भने के बुझ्न सकिन्छ त भन्दाखेरि जस्तै मानौँ अहिले ब्याङ्कको रेट कति छ त भन्दाखेरि 7% छ, मानौँ ल 6% छ। ब्याङ्कको रेट अफ इन्ट्रेस्ट कति छ त? 6% छ है, 6% छ। भने ब्याङ्कमा अहिले मैले कति पैसा डिपोजिट गरेँ भने ब्याङ्कमा अहिले मैले कति पैसा डिपोजिट गरेँ भने चाहिँ वर्षमा प्रत्येक वर्ष चाहिँ मैले के गर्छु त 40,000 पाउँछु त इन्ट्रेस्ट मात्रै है। प्रत्येक वर्ष इन्ट्रेस्टको रूपमा 6% ब्याज दरले कति पैसा चाहिँ अहिले मैले जम्मा गर्छु त हैन। त्यो पैसा नै यो बिल्डिङको लागि चाहिँ यो प्रोपर्टीको लागि के हो त? क्यापिटलाइज भ्यालु हो कि। त्यही भएर भ्यालुएसनमा चाहिँ हामी के गर्छौँ त पर्टिकुलर बिल्डिङलाई चाहिँ हामीले रेन्टमा राखेर त्यसबाट कति इन्कम हुन्छ त त्यसबाट आउने इन्कमको आधारमा चाहिँ यसको भ्यालु तय गर्छौँ र त्यो भ्यालु भनेको चाहिँ के हो त? क्यापिटलाइज भ्यालु हो है। ठिक छ। अब यहाँ दुईटा कन्डिसन के आउन सक्छ त? अब क्यापिटलाइज भ्यालुको चाहिँ फर्मुला के हो त भन्दाखेरि क्यापिटलाइज्ड भ्यालु इक्वल्स टु के हो त? नेट एनुअल इन्कम। 1 वर्षमा कति आम्दानी गर्न सकिन्छ त्यो प्रोपर्टीबाट इन्टु इयर्स पर्चेज भन्ने एउटा टर्म छ, इयर्स पर्चेज भन्ने टर्म छ है। यसलाई एकछिन बुझौँला है। नेट एनुअल इन्कम इन्टु इयर्स पर्चेज गऱ्यो भने के आउँछ त? क्यापिटलाइज भ्यालु आउँछ। यो हामीले थाहा पाउनु पर्यो है। अब नेट एनुअल इन्कम त हामी निकाल्न सक्छौँ। 1 वर्षभरिमा फलानो प्रोपर्टीलाई चाहिँ हामीले रेन्टमा लायो भने टोटल पैसा कति आउँछ त्यो निकाल्ने, माइनस के गर्ने? नेट भनेर छ है। नेट एनुअल इन्कम भनेको त्यसबाट आउने टोटल आम्दानीबाट के खर्च हुन्छ त त्यो प्रोपर्टीलाई मेन्टेन गर्नको लागि हैन, त्यसलाई घटाइदिने। अन्तखेरि नेट एनुअल इन्कम आयो इन्टु इयर्स पर्चेज निकाल्नको लागि चाहिँ अब दुईटा क्राइटेरिया छ है। त्यो केमा डिपेन्ड हुन्छ त भन्दाखेरि जुन हामीले भाडामा लाउन खोजिरहेको छौँ सम्पत्ति त्यसले चाहिँ आजीवन भाडा दिन्छ कि त्यसको चाहिँ इन्कम चाहिँ पर्पेचुअल है, पर्पेचुअल इन्कम छ कि अब टर्मिनेबल इन्कम छ त? टर्मिनेबल इन्कम छ त? कुनै पनि प्रोपर्टीबाट आउने आम्दानी चाहिँ इन्कम चाहिँ आजीवन सधैँभरि आइरहेको छ भने त्यो के भयो त? पर्पेचुअल इन्कम भयो हैन, पर्पेचुअल इन्कम भयो होइन। त्यो चाहिँ केही समयपछि के हुन्छ त? यदि मेसिनहरूलाई हामीले भाडामा लगाइरहेको हो भने है, जस्तै डोजरलाई हामीले भाडामा लगायो भने डोजर त डेप्रिसिएसन हुन्छ, केही वर्षपछि त त्यस अब बिग्रिन्छ भन्नाले पुरानो हुन्छ हैन, त्यसलाई फर्दर भाडामा लगाउन मिल्दैन। अनि सधैँभरि भाडा त आएन नि त हैन। भने सधैँभरि इन्कम आउनेलाई चाहिँ हामी के भन्छौँ? पर्पेचुअल इन्कम भनेर भन्छौँ है। केही वर्ष मात्रै आउनेलाई हामी के भन्छौँ त? टर्मिनेबल इन्कम भनेर भन्छौँ है। भने अब पर्पेचुअल इन्कमको केसको लागि चाहिँ के हुन्छ त भने भन्दाखेरि
क्यापिटल यो क्यापिटलाइज भ्यालु निकाल्नलाई चाहिँ हामीले इयर्स पर्चेसको भ्यालु चाहिँ कति राख्छौँ त भने भन्दाखेरि मानौँ के छ त अहिले ब्याङ्कको रेट I% छ I% छ I% अफ एक्स भनेको चाहिँ क्यापिटलाइज भ्यालु भयो है I% अफ एक्स इक्वल्स टु के भयो त एक वर्षमा आउने इन्कम एनुअल इन्कम एनुअल इन्कम है एक्स भनेको क्यापिटलाइज भ्यालु कति हामीलाई थाहा छैन है तर मानौँ वर्षै पछि चाहिँ त्यो प्रोपर्टीले चाहिँ हामीलाई के दिन्छ त यति एनुअल इन्कम दिन्छ I% को दरले भने एक्सको भ्यालु के हुन्छ त भन्दाखेरि एनुअल इन्कम इन्टु के भयो त 1/I त तल गयो नि त होइन 1/I% भयो नि होइन 1/I% भयो भनेपछि यो इयर्स पर्चेस भने चाहिँ के हो त भन्दाखेरि वार्षिक आउने एक वर्षमा हुने हाम्रो आम्दानीलाई चाहिँ क्यापिटलाइज भ्यालुमा लानलाई चाहिँ कुन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ त्यो फ्याक्टर नै के हो त इयर्स पर्चेज हो कि है यसो भनेपछि यो पर्पेचुअल इन्कम केसको लागि चाहिँ के हुँदो रहेछ त इयर्स पर्चेसको भ्यालु चाहिँ के हुँदो रहेछ त I% हुँदो रहेछ है भनेपछि त यो फ्याक्टर नै के हो त इयर्स पर्चेज भयो है देयरफोर पर्पेचुअल इन्कमलाई चाहिँ इयर्स पर्चेजको भ्यालु चाहिँ के भयो त इयर्स पर्चेज इक्वल्स टु के भयो त 1/I मात्रै भयो है 1/I% भयो तर इन्कम टर्मिनेबल इन्कम छ त्यो प्रोपर्टी चाहिँ के हुन्छ त बिस्तारै डेप्रिसिएसन भएर हामी फर्दर त्यसबाट चाहिँ के गर्न सक्दैनौँ सर्टेन इयर पछि त्यसलाई चाहिँ रेन्टमा लाउन सक्दैनौँ भने त्यस्तो खाले प्रोपर्टी चाहिँ के भयो त टर्मिनेबल भयो त्यसबाट आउने इन्कम के भयो टर्मिनेबल इन्कम भयो त्यस्तो टर्मिनेबल इन्कमलाई चाहिँ हामी के गर्छौँ त अस्ति हामीले पढेको केही एमाउन्ट चाहिँ के गर्छौँ सिङ्किङ फन्डको लागि पनि के गर्छौँ डिपोजिट गर्दै जान्छौँ है केही एमाउन्ट सिङ्किङ फन्डको लागि पनि डिपोजिट गर्छौँ ताकि त्यति वर्षपछि के होस् त फेरि हामीले त्यो प्रोपर्टीलाई फेरि रिजेनेरेट गर्नको लागि चाहिँ हामीसँग सर्टेन पैसा होस् है त्यसको लागि चाहिँ हामी के गर्छौँ सिङ्किङ फन्डको रूपमा केही पैसा जम्मा गर्दै जान्छ सुरुदेखि नै है त्यही भएर यो केसको लागि टर्मिनेबल इन्कम केसको लागि चाहिँ इयर्स पर्चेसको भ्यालु के हुन्छ त इयर्स पर्चेसको भ्यालु के हुन्छ त भन्दाखेरि 1/I ब्याङ्कको इन्ट्रेस्ट I पनि हुन्छ प्लस I अफ सिङ्किङ फन्ड IS पनि हुन्छ है IS वेयर I भनेको चाहिँ के हो त ब्याङ्क इन्ट्रेस्ट रेट है IS भने चाहिँ के हो त रेट अफ सिङ्किङ फन्ड है रेट अफ सिङ्किङ फन्ड अब IS निकाल्ने फर्मुला चाहिँ के थियो हाम्रो I/1 प्लस I को पावर n-1 भन्ने फर्मुला त हामीले कहिले पनि पढेको है ठिक छ IS को लागि चाहिँ के हो त लास्ट टाइम हामीले पढ्दाखेरि यो अगाडिको I इन्टु एउटा अगाडि पनि यसले मल्टिप्लाई गर्थ्यौँ होइन टोटल सिङ्किङ फन्डले मल्टिप्लाई गर्थ्यौँ अहिले जस्ट के हो त यो सिङ्किङ फन्डको रेट मात्रै निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ यो यसलाई मल्टिप्लाई गर्दैनौँ होइन भनेपछि IS को भ्यालु यो निकाल्ने यान भनेको चाहिँ के भयो त त्यसको टोटल लाइफ भयो है I भनेको चाहिँ के हो त फेरि इन्ट्रेस्ट रेट भयो है सो यो हिसाबमा चाहिँ हामी के गर्ने भयो त इयर्स पर्चेज निकाल्ने भयौँ है इयर्स पर्चेज निकाल्ने बित्तिकै एनुअल इन्कममा चाहिँ इयर्स पर्चेजले मल्टिप्लाई गरेपछि आउने भयो त क्यापिटलाइज भ्यालु आउनु भयो र क्यापिटलाइज भ्यालु नै के हो त भ्यालुएसनको लागि चाहिँ हामीले लिने भ्यालु हो क्यापिटल कस्टलाई हामीले लिँदैनौँ भ्यालुएसनको लागि है के लिन्छौँ त क्यापिटलाइज भ्याल्यु भनेर हामी लिन्छौँ ठिक छ ल भनेपछि अब यसलाई समराइज गर्नु पर्दाखेरि है यो मेथड रेन्टल मेथडलाई चाहिँ हामीले समराइज गर्नु पर्दाखेरि के हुनु पर्छ भन्दाखेरि रेन्टल मेथडमा हामीले के गर्ने भन्दाखेरि सुरुमा ग्रस इन्कम निकाल्ने टोटल आम्दानी कति गर्न सकिन्छ त्यो प्रोपर्टीबाट ग्रस आम्दानी निकाल्ने अनि आउटगोइङ्स निकाल्ने कति खर्च हुन्छ त है खर्चहरू निकाल्ने त्यसपछि ग्रस इन्कमबाट आउटगोइङ घटायो भने त के आउँछ त नेट इन्कम आउँछ है नेट इन्कम आइसकेपछि तिमीहरूको रेन्टल मेथडबाट चाहिँ
क्यापिटलाइज भ्यालु निकाल्नको लागि चाहिँ क्यापिटलाइज्ड भ्यालु निकाल्नको लागि के गर्नुपर्ने रहेछ त नेट इन्कम इन्टु इयर्स पर्चेज गर्नुपर्ने रहेछ नेट इन्कम इन्टु इयर्स पर्चेज। अब यो यदि पर्पेचुअल इन्कम छ पर्पेचुअल इन्कम छ भने चाहिँ इयर्स पर्चेजको लागि चाहिँ के गर्नु पर्यो त 1/i गर्नु पर्यो इयर्स पर्चेज भने 1/i भयो होइन। टर्मिनेबल इन्कम छ भने के गर्नु पर्यो त टर्मिनेबल छ भने के गर्नु पर्यो त 1/ic प्लस i प्लस i सिङ्किङ फन्ड पनि गर्नु पर्यो। किन भन्दाखेरि डेप्रिसिएसन हुँदै त्यसको भ्यालु बिस्तारै घट्दै जान्छ भन्छ त्यसबाट आउने रेन्ट पनि केही समयपछि रोकिन्छ होइन। भने त्यो प्रोपर्टीलाई रिजेनेरेट गर्नलाई हामीलाई के चाहियो सिङ्किङ फन्ड पनि चाहियो वेयर अब आइएसको फर्मुला त आई के भयो i/1 प्लस i को पावर n माइनस 1 यसरी गरिदिनु पर्यो ठिक छ। सो यो हिसाबबाट चाहिँ हामी के गर्छौँ त रेन्टल मेथडबाट चाहिँ हामी क्यालकुलेसन गर्छौँ सो तिमीहरूको ओलेजिबलमा हेऱ्यो भने एउटा क्वेसन चाहिँ यस्तो सोधेको रहेछ धेरै क्वेसन त हामीले अस्ति पढेको ल्यान्ड एन्ड बिल्डिङ मेथडबाट सोधाएको छ एउटा क्वेसन यो पनि सोधेको छ होइन। भोलि त्यही क्वेसन गरौँ है त ठिक छ। ल क्वेसनले के भनेको छ त भन्दाखेरि एउटा आरसिसी बिल्डिङ छ अरे building an RCC building having estimated future life of 80 years 80 वर्ष gives के होता रेंट ऑफ RS 22 से पर मंथ calculate capitalized value and total value capitalized value and total value if on the basis of 6% net yield the rate of compound interest for sinking fund is 4% and त्यसपछि the plot of land measures 1400 square meter and cost is RS 120 per meter square अनि अब अरु खर्चहरु दियो the other outgoings are रिपेयर एन्ड मेन्टेनेन्स है त्यो घरलाई चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गर्नलाई चाहिँ कति कति लाग्दैछ रिपेयर एन्ड मेन्टेनेन्स equals to 1/12 of
ग्रस इन्कम। सर यो ह्यान्डराइटिङ केही बुझिरहेको छैन। खै आज नेट नै क्लियर आएन कि। Yes, sir. The plot of a land measure 10,000 square meter. होइन 1400 हो। तिमीले उ गरिदिउँ त, वर्डमा टाइप गरिदिउँ त स्क्रिन सेयर गरेर। मुखले भन्दिँदा हुन्छ सर एकछिन सुरुबाट बिस्तारै। सर भन्दिन्न बरु यति त अलि आधी जति त लेख्न सक्यो तर An एकदम RCC framed weird छ। building having estimated future life of 80 years gives rent of Rs 2200 per month/month. Calculate capitalized value and total value on the basis of 6% net yield. The rate of compound interest for sinking fund is 4%. सर on the Basis of basis 6% 6 net yield. The rate of compound interest for sinking fund is 4%. Fund the plot of land measures 1400 square meter and cost is Rs 120 per meter square. The other outgoings are repair and maintenance 1/12 of gross income. Okay. And municipal tax बीमा म्युनिसिपल ट्याक्स पनि तिर्नु पर्यो नि हैन। एन्ड property tax equals to 25% of gross income. Right, 25% of gross income. अर्को के छ त म्यानेजमेन्ट एन्ड मिसलेनियस चार्जेस 7% भनेछ। सर अदर पछि के हो सर त्यो आउटगोइङ्स अरु खर्चहरु भनेको अदर आउटगोइङ्स म्यानेजमेन्ट एन्ड मिसलेनियस चार्जेस। Miscellaneous charges 7% of gross income. Other outgoings repair and maintenance equals to 1/12 of gross income. Municipal tax and property tax equals to 25% of gross income. And management and miscellaneous charges equals to 7% of gross income भनेको ठीक छ। सो रेन्टको आधारमा इन्कमको आधारमा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भ्यालुएसन गर्न खोजिरहेको छौँ। बिस्तारै ल आज तिमीहरू निकाल त ल यो बोर्ड पनि राम्रो देखेन होइन। ल म भन्दै म बुझाउँदै छु तिमीलाई तिमीहरू क्यालकुलेसन गर्दै है त। के भन्यो त भन्दाखेरि एउटा हाम्रो आरसिसी फ्रेम स्ट्रक्चर छ अरे बिल्डिङ छ अरे होइन त्यसको लाइफ चाहिँ हामीले कति इस्टिमेट गरेका छौँ 80 वर्ष भनेर
एस्टिमेट गरेका छौँ। यानको भ्यालु कति भयो? क्यापिटल यानको भ्यालु कति भयो त? 80 भयो, 80 इयर। ठिक, एन इक्वल्स टु 80 इयर्स भयो है, मेटाइदिएँ है। त्यसपछि अस्सी वर्ष त्यसको लाइफ छ अरे होइन। अनि यो घरलाई चाहिँ हामीले भाडामा लगायो भने के हुन्छ अरे भन्दाखेरि 1 महिनामा 2200 रुपियाँ रेन्ट आउँछ अरे है। रेन्ट कति आयो त? रेन्ट इक्वल्स टु आरएस 2200 पर मन्थ है। भने 1 वर्षमा कति आउने भयो त? ग्रस इन्कम निकाल्न सुरुमा। ग्रस इन्कम भनेको जहिले पनि क्यालकुलेसन के गर्ने त? 1 वर्षको गर्ने है, वार्षिक गर्ने, एनुअल गर्ने। 12 इन्टु गर्नुपर्छ सर। हो, एनुअल ग्रस इन्कम। ल, एनुअल भनेर पनि थप्दैन, एनुअल जहिले पनि वार्षिक काम गर है। एनुअल ग्रस इन्कम कति आयो त? आरएस 2200 इन्टु के गरिदियो त? 12 गरिदियो। ल भन एन्सर मलाई। 26400। कति? 26400। 26400। 26,400 चाहिँ के हो त? ग्रस इन्कम भयो हेर है। वर्षभरिमा के आयो त? त्यो बिल्डिङबाट यति आम्दानी त आयो, तर केही खर्चहरू हुन्छ अरे। के खर्चहरू हुन्छ अरे त भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्स होइन। इक्वल्स कति भन्छ त? 1/12 अफ ग्रस इन्कम है। 1/12 अफ ग्रस इन्कम 1/12 इन्टु 26,400 गरिदियो। 26,400। ल निकाले कति आयो? 2200। भन्छ त के आयो? त्यही 2200 नै आयो है। ल 2200 रुपियाँ चाहिँ के लाग्दो रहेछ त? 1 महिनाको रेन्ट बराबर त तिमीहरूको यो मेन्टेनेन्स गर्नको लागि खर्च लाग्दो रहेछ होइन। 2200 आयो। अरू खर्च के छ? ट्याक्स तिर्नु पऱ्यो है। ट्याक्स 25% त ट्याक्समा त जाँदो रहेछ त। चाहिँ अब ट्याक्स निकाल। ट्याक्स, म्युनिसिपल एन्ड प्रोपर्टी ट्याक्स। म्युनिसिपल एन्ड प्रोपर्टी ट्याक्स कति भनेछ? 25%। 25% अफ 26,400। 26,400 गर्दा कति आयो? 29/100 इन्टु 26400 गर्दाखेरि 6400। कति आयो? 6600 सर। 6,600। ल अझै अर्को खर्च के छ? म्यानेजमेन्ट एन्ड मिसलेनियस चार्जेस है। म्यानेजमेन्ट एन्ड मिसलेनियस चार्जेस। मिसलेनियस चार्जेस कति भनेछ? 7%। 7% अफ 26,400। 1848। 1850। 48 सर। 48। यति आयो भनेपछि त्यो खर्च पनि हुँदो रहेछ नि त। आम्दानी त त्यो भएको थियो 1 वर्षमा 26,400 त भएको थियो है। टोटल आउटगोइङ कति भयो त? टोटल खर्च कति भयो त? त्यसको टोटल
टोटल आउटगोइङ्स इक्वल्स टु 10,648 10,648 हजुर तिनटै जोडेको है कतिले जोडेको हामीले सुरुमा 2200 प्लस 6,600 प्लस 1,848 गर्दा 648 10,648 रुपियाँ therefore नेट इन्कम कति आयो त नेट इन्कम कति आयो त भन्दाखेरि ग्रस इन्कम माइनस आउटगोइङ ग्रस इन्कम माइनस टोटल आउटगोइङ्स टोटल खर्च कति भयो देखो 26,400 माइनस 10,648 15,752 15,000 752 752 352 होला 752 752 सर 752 ए 400 छ नि 15,752 रुपियाँ है अब क्यापिटलाइज भ्यालुको मिनिङ के हो त भन्यो भन्दाखेरि कति पैसा है कति पैसाको चाहिँ अहिले ब्याङ्कको रेट कति छ त हाम्रो कति छ त 6% है दुईवटा रेट हुन्छ है एउटा रेट चाहिँ हाम्रो सिङ्किङ फन्डको रेट हुन्छ होइन अर्को चाहिँ के छ त ब्याङ्कको रेट भनेको छ यो नेट यिल्ड भनेको चाहिँ के हो ब्याङ्कको रेट हो 6% होइन कति पैसालाई चाहिँ हामीले 6%को ब्याजको दरमा चाहिँ हामीले जम्मा गऱ्यो भने चाहिँ एक वर्षमा चाहिँ यो 15,752 रुपियाँ पाउँछौँ त त्यो पैसा नै के हो त क्यापिटलाइज भ्यालु हो कि है अब यो 15,752 चाहिँ वर्षै पछि आउने हो कि भन्नाले अब लङ टर्म लाइफ लङ जहिले पनि आइरहने हो यो हो कि अथवा सर्टेन वर्षको लागि आउने हो त भन त यो यति यो 15,752 रुपियाँ चाहिँ त्यो बिल्डिङबाट चाहिँ जहिले पनि सधैँभरिलाई आइरहने हो कि सर्टेन वर्षलाई आउने हो सर्टेन इयरलाई नै होला सर सर्टेन वर्षको लागि हो नि सर्टेन वर्षलाई आउने हो किनभने 80 वर्षको लाइफ भर्ना छ नि त बिल्डिङको होइन त्यही भएर इयर्स पर्चेज भनेको चाहिँ यदि सधैँभरि आइरहेको थियो भने इयर्स ठुल्ठुलो चाहिँ इयर्स पर्चेजको भ्यालु चाहिँ के हुन्थ्यो त भन्दाखेरि यदि बिल्डिङको लाइफै सकिन्थेन कहिले पनि भने 1/i मात्र हुन्थ्यो है तर यदि सर्टेन लाइफमा सकिन्छ भने चाहिँ के हुन्छ त 1/i प्लस आई सिङ्किङ फन्ड फेरि जम्मा गर्दै जानु पऱ्यो कि 80 वर्षपछि फेरि त्यो प्रपर्टीलाई रेजिस्टर गर्नलाई त केही पैसा जम्मा गर्दै जानु पऱ्यो होइन त्यही भएर हामीले के गर्छौँ त आइएस तल राख्छौँ है अब आइएसको भ्यालु कति हुन्छ त 1/i 1i/1 प्लस i को पावर n -1 यो गर्नु पर्यो ठिक छ अब यहाँ तीनटा आई आयो त्यसमा नझुक्यौँ है यस्तो गरौँ है त यो जुन ब्याङ्कको ब्याज छ ब्याङ्कको ब्याजलाई चाहिँ हाम्रो के भनौँ आइसी भनेर भनौँ है फर्मुला माथि पनि मिलाऊ ब्याङ्कको ब्याजलाई आइसी भनेर भनौँ इन्ट्रेस्ट अन क्यापिटल आइसी इक्वल्स टु इन्ट्रेस्ट अन क्यापिटल भनेको अहिले हाम्रो लागि कति हो त गिभन 6% हो होइन अनि सिङ्किङ फन्डको रेट चाहिँ कति दिएको छ त 4% दिएको छ होइन भने अब यो 4% चाहिँ आइएस निकाल्नलाई चाहिँ हामीले के भने सिङ्किङ फन्डवालाको चाहिँ रेट युज गर्ने 4% भने चाहिँ के हो त 0.04/1 प्लस 0.04 को पावर कति वर्ष हो त 80 वर्ष -1
ल भ्यालु निकाल्दा कति कति आउँदो रहेछ 0.04 divided by 1 plus 0.04 को पावर 80 minus 1 कति आयो 0.04 by 1 plus 0.04 को पावर 80 minus 1 1.01 को पावर 10 को पावर -3 त्यस्तो आयो 181 10 को पावर -3 10 को पावर -3 आयो सर Zero point zero something आउनु पर्ने 0.03 सर 0.04 divided by 1.04 को पावर 80 minus 1 कति आयो त 0.0018 हो अच्छा 0.0018 1 यति आयो है therefore years purchase equals to के भन्नुभयो त 1 by IC plus IS IC भनेको 6% 0.06 है प्लस अहिले निकालेको 0.00181 कति आयो त 1 by 0.06 plus 0.00181 16.178 आयो है अब त सकिहाल्यो therefore capitalized value equals to net income into years purchase गर्नु पर्यो है कति आयो हाम्रो नेट इन्कम 15,752 therefore capitalized value equals to capitalized value सर नेट इनकम हो नेट इन्कम 15,752 इन्टु के गर्नु पर्यो 16.178 गरिदिनु पर्यो 16. दुई लाख 54,835.856 रुपीज क्या है ठीक छ अब त्यहाँ उ पनि दिएको छ यो त अब बिल्डिङको भ्यालु भयो हैन हामीले के पनि दिएको छ त ल्यान्डको पनि भ्यालु दिएको छ हैन The plot of land measures 1400 square meter and cost of land may be taken as 120 per meter square भनेको छ है cost of land चाहिँ कति भयो त cost of land यो त हाम्रो के भयो त यो बिल्डिङको भयो है cost कति आयो त 1400 मिटर स्क्वायर इन्टु 1 मिटर स्क्वायरको चाहिँ कति छ रे 120 छ 1400 इन्टु 120 गर्नु पर्यो 1,68,000 आयो है टोटल भ्यालु चाहिँ कति आयो therefore total value property
इक्वल्स टू दुईटा जोड दिने 254 835 है प्लस 168 000 प्लस 422 835.856 यति रुपियाँ चाहिँ के भयो त टोटल भ्यालु आयो ओके सही भनेपछि के रहेछ त रेन्टल मेथडबाट गर्दाखेरि के गर्नुपर्ने रहेछ त भन्दाखेरि त्यसबाट कति आम्दानी आउँछ निकाल्ने वार्षिकमा दिएको छ नि भइहाल्यो दिएको छैन मन्थली दिएको छ नि 12 ले मल्टिप्लाई गरेर वार्षिक निकाल्नु पर्यो एक वर्षमा टोटल कति आउँछ आम्दानी त निकाल्नु पर्यो अनि टोटल खर्च कति हुन्छ खर्च निकाल्नु पर्यो अनि आम्दानी खर्चहरूलाई जोड दिनु पर्यो है आम्दानीबाट टोटल खर्च घटाइसकेपछि के आउनु भयो त नेट इन्कम आउनु भयो है अब नेट इन्कमलाई के गर्नु पर्यो त क्यापिटलाइज भ्यालु निकाल्नलाई इयर्स पर्चेजले चाहिँ मल्टिप्लाई गर्नु पर्यो इयर पर्चेज भनेको एउटा फ्याक्टर हो है त्यो फ्याक्टर चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि यदि आम्दानी सधैँभरि आइराख्ने हो भने 1/i इन्ट्रेस्ट रेटको भ्यालु भनेको के हुँदो रहेछ त इयर्स पर्चेज हुँदो रहेछ है तर इन्कम चाहिँ सधैँभरि आउँदैन केही वर्षको लागि मात्रै आउँछ भने चाहिँ हामीले के गर्नु पर्यो त इयर्स पर्चेज निकाल्ने बेला चाहिँ 1/IC प्लस IS गर्नु पर्यो त्यसको लागि चाहिँ सिङ्किङ फन्डको पनि उसले के दिएको हुन्छ त पर्सेन्टेज भनेर दिएको हुन्छ है सिङ्किङ फन्डको पनि उसले छुट्टै पर्सेन्टेज दिएको हुन्छ है सिङ्किङ फन्डको IS निकाल्नलाई चाहिँ के गर्नु पर्यो त I/1 + I को पावर n - 1 फर्मुला युज गरेर चाहिँ के गर्नु पर्यो IS निकाल्नु पर्यो है सो यो हिसाबले चाहिँ हामी के गर्छौँ त रेन्टल मेथड बाट चाहिँ के गर्छौँ भ्यालुएसन गर्छौँ ठिक छ ल यसपछि अर्को मेथड छ ठिक छ अर्को छ डेभलपमेन्ट मेथड अफ भ्यालुएसन डेभलपमेन्ट टोटल लेख्छ है डेभलपमेन्ट मेथड अफ भ्यालुएसन डेभलपमेन्ट मेथड अफ भ्यालुएसन भने चाहिँ के हो त भन्दाखेरि एकदम यो अलि सजिलो छ कस्तो छ भन्दा जस्तै मानौ हामीसँग के छ त एउटा प्लट छ एउटा जग्गा छ यो अहिले के छ त अहिले अनडेभलप्ड छ के छ त अनडेभलप्ड छ है अब यसलाई हामीले के गर्यो त यसलाई लिएर यसलाई लियो यसलाई चाहिँ अलिकति के गर्यो त भन्दाखेरि अलिकति यो प्लटिङहरू गरियो कि है प्लटिङ गरियो भनेको रोडहरू लगाइयो बिजुली बत्तीको लागि पोलहरू लगियो होइन बिजुली बत्तीलाई पोलहरू लगियो त्यसपछि अब ढलहरू पनि बनाइयो ड्रेनहरू पनि बनाइयो होइन अब के भयो त यसलाई हामी यसरी चारवटा यसरी प्लटमा हामीले के गर्यौँ डिभाइड गर्यो हो भने त अब त यसको त अब यो त यो यसबाट चाहिँ यो के भयो त अब त डेभलप्ड भयो बस्न योग्य भयो डेभलप भयो भने अब यो डेभलप भइसकेपछि यसलाई मैले कति रेटमा बेच्न सक्छु त डेभलप भइसकेपछि यसलाई मैले कति रेटमा बेच्न सक्छु त है त्यो रेट थाहा भयो भने अब डेभलप भएको एरिया त कति हो त
अब डेभलप भएको एरियामा त तिमीहरूको यो चाहिँ रोडहरू बनायो तिमीहरूले, त्यहाँ रोडको एरिया त आएन नि त, घट्यो नि त होइन होइन। भनेपछि नेट एरिया भनेको चाहिँ यो जुन सेतो सेतो देखिरहेछ ए बिचको चाहिँ यो रोडहरू हो, ए रोड ड्रेनले युज अकुपाई गरेको एरिया हो होइन। अनि बाँकी युजेबल जग्गा कति भयो त, बेच्न मिल्ने जग्गा कति भयो त, यिनीहरू भयो नि त होइन, 4वटा है। यो नेट एरिया भने चाहिँ के हो त, पहिलाको एरियामा, पहिलाको अनडेभलप्ड एरियामा एक्स्ट्रा चाहिँ जस्तै रोडहरू पार्कहरू यताउति बनायो तिमीहरूले भने त्यो डेभलप गर्दाखेरि चाहिँ युज भएको जग्गा चाहिँ के हो त घटाउने, सरी त्यो घटाइसकेपछि जति बाँकी रह्यो त्यो चाहिँ नेट एरिया आयो है। अनि नेट एरियालाई चाहिँ अब हामीले कति रेटमा बेच्न सक्छौँ त, अब यो डेभलप भइसकेपछि अब अलिकति हायर रेटमा आउने भयो होइन। त्यो रेट हामीलाई थाहा छ भने, त्यो रेट हामीलाई थाहा छ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो रेटको आधार हामीले के गर्छौँ, यसलाई अब यो बनाइसकेपछि यो जग्गालाई चाहिँ अलिकति विकसित बनाइसकेपछि त्यसलाई कतिमा बेच्न सकिन्छ त, चाहिँ टोटल कतिमा बेच्न सकिन्छ त्यो सेलिङ प्राइस निकाल्ने, ठिक छ, सेलिङ प्राइस निकाल्ने। अनि यो अनडेभलप्डलाई चाहिँ डेभलप बनाउनलाई यहाँ कति खर्च लाग्छ त, रोड बनाउनु कति खर्च लाग्छ, पार्कहरू बनाउनु कति खर्च लाग्छ, त्यो खर्च हामी निकाल्न सक्छौँ नि त होइन। भनेपछि डेभलप जग्गालाई बेच्दाखेरि कति पैसा पर्छ त्यो माइनस है यसलाई डेभलप बनाउनलाई चाहिँ कति खर्च लाग्यो त, त्यो भनेको के हो त, खासमा यसको आफ्नो भ्यालु हो नि त होइन, खासमा यसको भ्यालु हो नि त, ठिक छ। त्यो आधारमा चाहिँ हामीले के गर्न सक्छौँ त, भ्यालुएसन गर्न सक्छौँ, यो जग्गाको भ्यालुएसन गर्न सकिन्छ है। यसलाई डेभलप बनाउनलाई कति खर्च लाग्छ र डेभलप बनाइसकेपछि यसलाई कतिमा बेच्न सकिन्छ त्यो जानकारीको आधारमा अहिलेको यसको भ्यालु हामी निकाल्न सक्ने भयो कि है। त्यही भएर भ्यालु अफ अनडेभलप्ड ल्यान्ड बराबर के हुनुभयो त, भ्यालु अफ डेभलप्ड ल्यान्ड माइनस खर्च अनगोइङ सरी आउटगोइङ, ठिक छ। यसलाई डेभलप बनाउनलाई कति खर्च लाग्यो त है, त्यो खर्च चाहिँ घटाइसकेपछि के आउनुभयो त, अनडेभलप्ड ल्यान्डको चाहिँ भ्यालु आउनु भयो, बुझिन्छ है। सो यो हिसाबमा चाहिँ हामी गर्छौँ त एक्जिस्टिङ अनडेभलप्ड ल्यान्डको चाहिँ के गर्छौँ, भ्यालुएसन गर्छौँ। भनेपछि अब यो चाहिँ ग्रस एरिया भयो, टोटल एरिया यो भयो ग्रस एरिया। तर यसलाई डेभलप बनाउँदा त अब हामी रोडहरू राखिएला के गरिएला एरिया त घट्छ नि होइन, एरिया घट्छ भने चाहिँ घटेको एरियालाई चाहिँ हामी के भन्छौँ त, नेट एरिया भन्छौँ, नेट एरिया। क्वेसनले दियो भने दियो, होइन भने हामी जेनरली के लिन्छौँ त, नेट एरियालाई चाहिँ 70% 30%ले घट्छ है, 70% अफ ग्रस एरिया भनेर हामी लिन्छौँ। यदि क्वेसनले दिएन भने, क्वेसनले दिएन भने हामी के लिन्छौँ त, नेट एरिया चाहिँ ग्रस 70% अफ के हुन्छ त, ग्रस एरिया। भन्न खोजेको के हो त, यदि 100 हेक्टर, हेक्टर त के भन्ने धेरै भयो है, मानव 10 आना जग्गा छ भने अनडेभलप्ड 10 आना जग्गालाई चाहिँ डेभलप बनाउनलाई चाहिँ के हुँदैछ त, 3 आना जति चाहिँ के हुँदैछ त, रोड यताउति पार्क सार्क बनाउनलाई चाहिँ जाँदो रहेछ भने पछि हामीले बेच्न मिल्ने कति मात्रै भयो त, 7 आना मात्रै भयो है। 7 आनालाई चाहिँ अब के गर्नु पऱ्यो, नयाँ रेटमा डेभलप भइसकेपछि अब त्यसको त नयाँ रेट छ, नयाँ रेटमा चाहिँ बेच्दाखेरि कति पैसा आउँछ त्यो माइनस यसलाई डेभलप बनाउनलाई कति खर्च लाग्यो त है, त्यो घटायो भने चाहिँ के आउँछ त, यसलाई डेभलप हुनुभन्दा अगाडिको यसको रेट आयो, यसको भ्यालु आयो र हामीले निकाल्न खोजेको भने त्यही हो, ठिक छ है। यो हिसाबमा चाहिँ हामी के गर्छौँ त, डेभलपमेन्ट मेथड अफ भ्यालुएसनबाट चाहिँ भ्यालुएसन गर्छौँ है। यसको न्युमेरिकल गरौँ ठ्याक्क बुझिहालिन्छ है त। अब प्राय अब हाम्रो जुन यो जग्गा कामहरू गर्नेहरूले है, दलालहरूले चाहिँ प्लटिङ गरेर कमाउने तरिका चाहिँ त्यो हो है। अब उनीहरूले केही प्रफिट पनि राख्छ नि, हामीले प्रफिटको कुरा गरेन है, अहिले चाहिँ हामीले भ्यालु मात्रै निकाल्न खोजेको, भ्यालु प्लस प्रफिट गऱ्यो भने चाहिँ उसले कतिमा बेच्छ भन्ने कुरा चाहिँ आयो है। क्वेसन, सिटी
corporation a city corporation has to acquire an area of कति त त्यो त धेरै 3,50,000 त्यो धेरै 3,50,000 meter square for development of new colony for development of new colony है खाली ठाउँको त्यत्रो जग्गा लिएर चाहिँ त्यसलाई चाहिँ नयाँ कोलोनी बनाउने रे after development it is to be sold at Rs 45 per meter square. And what is the value of undeveloped land? Hey, what is the value of undeveloped land? Given के दिएको छ त भन्दाखेरि corporation establishment charge 15%, corporation establishment charge equals to 15% of sale price. 15% of sale price. 40% area is occupied by roads and parks. Road र पार्कहरुले colony improvement expenditure माथि लेखे colony improvement expenditure to Rs 7 रुपया per meter square, Rs 7 per meter square, and engineer and architect fee कति मतलब 4% of sale price. क्वेसन सिम्पल छ यो गाह्रो पनि छैन है के छ रे त भन्दाखेरि सिटी कर्पोरेसन छ रे सहर छ सहरको एउटा चाहिँ कर्पोरेसन छ त्यसले चाहिँ के गर्न खोजिरहेछ त भन्दाखेरि एउटा अलिकति रिमोट ठाउँको चाहिँ के गर्न खोजिरहेछ 3,50,000 मिटर स्क्वायर बराबरको जग्गा चाहिँ उसले किन्न खोजेछ है किनेर चाहिँ के गर्ने त त्यहाँ भन्दा एउटा बस्ती बसाउने रे त्यहाँ डेभलपमेन्ट अफ न्यू कोलोनी है बस्ती बसाउने रे अनि उसले के गर्नु भन्दाखेरि डेभलप अब बस्ती बसाउनलाई त अब जस्तै अहिले त जङ्गल जस्तो ठाउँ छ होला त्यहाँ हैन त्यहाँ बस्ती बसाउनको लागि त अब रोडहरू लानु पर्यो अलिकति पार्कहरू बनाउनु पर्यो ड्रेनहरू बनाउनु पर्यो बिजुली बत्ती यताउति लानु पर्यो हैन त्यसको लागि त खर्च लाग्छ भनेपछि त्यो त्यति खर्च केही खर्च गरेर चाहिँ त्यसलाई डेभलप बनाइसकेपछि चाहिँ के गर्न मिल्छ र भन्दाखेरि त्यो जग्गालाई चाहिँ त्यो प्लटहरूलाई चाहिँ Rs 45 रुपीज पर मिटर स्क्वायर चाहिँ 45 रुपियाँको दरले चाहिँ बेच्न मिल्छ रे है बुझिरहेछ त्यसलाई डेभलप बनाइसकेपछि है रोडहरू ल्याइसकेपछि रोड पार्कहरू बनाइसकेपछि हैन
रोड र पार्कहरू बनाइसकेपछि त रोडले पनि त केही जग्गा अकुपाई गर्छ होइन। त्यो रोडले अकुपाई गरेको जग्गा त हामीले बेच्नु मिल्दैन, रोडलाई त बेच्नु मिल्दैन होइन। भनेपछि अब बाँकी रहेको खाली ठाउँलाई चाहिँ बेच्ने हो प्लट गरेर है। त्यसरी बेच्दाखेरि चाहिँ 45 रुपियाँ पर मिटर स्क्वायर गरेर चाहिँ बेच्न मिल्छ अरे। भने अहिलेको जग्गाको भ्यालु चाहिँ कति हो त? त्यो जग्गा चाहिँ कतिमा किन्दाखेरि ठिक होला त भन्ने किसिमको कुरा आयो है। अनि खर्च चाहिँ के लाग्छ अरे त भन्दाखेरि अब अफिस बनाउनलाई चाहिँ 15% जति खर्च लाग्छ अरे है। त्यसपछि कोलोनी इम्प्रुभमेन्ट गर्नलाई चाहिँ 7 रुपियाँ पर मिटर स्क्वायर लाग्छ अरे है। इन्जिनियर आर्किटेक्टहरू चाहिँ डिजाइनको लागि चाहिँ पैसा खर्च चाहिँ कति लाग्छ अरे? 4% अफ सेलिङ प्राइस लाग्छ अरे। भने अहिले त्यो जग्गालाई चाहिँ कतिमा लिँदाखेरि चाहिँ फाइदा होला त, कतिमा लिँदाखेरि चाहिँ घाटा नहोला त भन्ने चाहिँ क्वेसन भयो है। यसको लागि हामी के गर्छौँ त? अहिलेको जस्तै टोटल खर्चहरू जोड्छौँ है। सुरुमा त टोटल एरिया कति छ त है? ग्रस एरिया कति छ त? सल्युसन ग्रस एरिया टोटल एरिया चाहिँ कति छ त? 3,50,000 मिटर स्क्वायर छ। 3,50,000 मिटर स्क्वायर छ अहिलेको केसमा। अब त्यसलाई डेभलप गर्यो भने रोडहरू पार्कहरू यताति बनायो भने चाहिँ के हुन्छ अरे त? त्यसले चाहिँ एरिया अकुपाइड बाई रोड्स एन्ड पार्क्स इक्वल्स टु 40% भनेको छ। क्वेसनले दिएन भने के मान्ने? 30% मान्ने। 40% अफ 3,50,000 कति आयो भन त? कति मिटर स्क्वायर आयो? 1,40,000 मिटर स्क्वायर चाहिँ के आयो त? रोड र पार्कहरूले यति एरिया अकुपाई गर्यो होइन। अन्त त्यसपछि नेट एरिया कति आयो त? नेट एरिया त 3,50,000 माइनस 1,40,000 आयो है। त्यसपछि 2,10,000 आयो है। 2,10,000 मिटर स्क्वायर आयो भनेपछि अब यति जग्गालाई बल्ल बेच्ने हो नि त उसले है। यति जग्गालाई के गर्ने हो त? प्लटिङ गरिसकेपछि बेच्ने हो है। जग्गाको रेट कति छ त? जग्गाको रेट भनेको छ त 45 रुपियाँ है। RS 45 पर मिटर स्क्वायर है। देयरफोर सेल प्राइस कति हुने भयो त? टोटल कति पैसामा चाहिँ बिक्ने भयो त भन्दाखेरि 45 इन्टु 2,10,000 है। 45 इन्टु 2,10,000 कति आयो त? 945 1 2 3 4 10 लाख 94,50,000 है। 94,50,000 में चाहिँ के हुनु त टोटल? त्यसलाई बस्ती विकास गर्नको लागि त्यसलाई डेभलप गरिसकेपछि त्यहाँ प्लटिङ गरेको जग्गालाई चाहिँ यति 94,50,000 मा चाहिँ के गर्न सक्यो त? बेच्न सक्यो। तर अब त्यो एरिया डेभलप गर्नलाई चाहिँ के खर्च लाग्छ त है? खर्चहरू के गर्नु पर्यो त? जोड्नु पर्यो है। आउटगोइङ्स खर्च, आउटगोइङ भने चाहिँ खर्चहरू। आउटगोइङ्समा के पर्यो? यसमा चाहिँ इस्टाब्लिसमेन्ट चार्ज कति भनेको छ त? 15%। सेल प्राइसको चाहिँ कति भनेको छ त? 15% अफ सेल प्राइस 94,50,000 ए कति आयो त? 1,41,750 1,41,750 आयो। त्यस्तै कोलोनी इम्प्रुभमेन्ट भनेको छ है। कोलोनी इम्प्रुभमेन्ट लाई कति खर्च लाग्छ त? 1 मिटर स्क्वायरलाई 7 रुपियाँ आउने होइन। RS 7 इन्टु
कति त कोलोनी इम्प्रुभमेन्ट एक्सपेन्डिचर RS7 पर मिटर स्क्वायर कोलोनी इम्प्रुभमेन्ट त टोटल एरियालाई गर्ने हो फेरि 14,17,500 स्टाब्लिसको सर 17,500 आउँछ सर 14,17,500 आउँछ 500 आउँछ सरी 14,17,000 ओके ठिक छ कोलोनी इम्प्रुभमेन्टलाई कति भनेको छ त RS7 पर मिटर स्क्वायर भनेको छ ए कोलोनी इम्प्रुभमेन्ट भनेको त फेरि के लिनु पऱ्यो टोटल एरियाकै लिनु पऱ्यो होइन ग्रस एरियाको लिएर भएन इम्प्रुभमेन्ट त फेरि टोटल एरियामा गर्ने होइन त्यस्तो नजिकै नै 3,25,000 एरियालाई नै इम्प्रुभमेन्ट गर्ने हो होइन रोड सोड बनाउने यताउति सबै खर्च भनेको इन टर्म्स अफ टोटल एरिया नै दिएको हो त्यो है अन्त कति आयो त 3,78,000 RS 3,78,000 त्यसपछि सीमा इन्जिनियर एन्ड आर्किटेक्ट फी इन्जिनियर्स एन्ड आर्किटेक्ट फी सर त्यो कोलोनी इम्प्रुभमेन्ट 7/35 त्यो गर्ने होइन अन्त एक 24,000 कति है 24 लाख कति आउँछ ठिक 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 245,004 2,35,000 आए हजुर सर ठिक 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 यो तल गयो इन्जिनियर्स एन्ड आर्किटेक्ट चाहिँ के हो त 4% अफ RS 94,000 94,50,000 सेलिङ प्राइसको 4% बराबरको लाग्छ अनि भनेपछि यो चाहिँ 300 यो चाहिँ 378,000 चाहिँ टोटल खर्च कति लाग्यो त जोड दिने therefore total outgoings equals to यो प्लस यो गर्दै 42 45 मान्छे 42 45 मान्छे तलको सर कोलोनीकोमा एउटा अर्को जिरो हुन्छ होला कोलोनीमा 4वटा जिरो हुन्छ हजुर सर 4वटा जेरो 24 34 अब होला 42,35,000 मान्छे therefore value of undeveloped land total selling price minus total outgoings पाउन्न 04 45 00 00 नै हो यसरी चाहिँ के थाहा भयो त भन्दाखेरि अहिलेको जग्गाको भ्यालु चाहिँ कति थाहा भयो त 52 लाख बराबरको के हो 9450 52 लाख सर 5204,500 मात्रै आउँछ सर 45 हुन्न सर 5204,500 04500 52,04,500
भनेपछि एक्जिस्टिङ ल्यान्डको भ्यालु हामीले पत्ता लगायौँ। कसरी पत्ता लाग्यो त? यति यसलाई डेभलप गरेर है, डेभलप गर्दा यति खर्च लाग्छ र डेभलप गरिसकेर बेच्दाखेरि चाहिँ यतिमा बेच्न सकिन्छ भन्ने कुरो थाहा भयो भने चाहिँ हामीले के गर्न सक्यो त? टोटल डेभलप भइसकेपछि कति खर्च लाग्छ, कतिमा बेच्न सकिन्छ, त्यो रेटबाट आइहाल्यो है। अनि माइनस के गर्नु पऱ्यो त? टोटल खर्च चाहिँ त्यसलाई डेभलप गर्नलाई चाहिँ कति खर्च लाग्छ त, तिनीहरूलाई एड गरेर चाहिँ घटाइदिने बित्तिकै के आउँदो रहेछ त? भ्यालु अफ चाहिँ अनडेभलप ल्यान्ड भनेर चाहिँ आउँदो रहेछ है त। सो यसरी हामीले डिफ्रेन्ट मेथड अफ भ्यालुएसन हेऱ्यौँ है। न्युमेरिकली हामीले यति नै हेर्छौँ, अरू पर्दैन है। सो अब अर्को क्लासमा चाहिँ हामीले भ्यालुएसनको रिपोर्ट कस्तो हुन्छ, रिपोर्टको फर्मेटहरू सरसर्ती हेरौँला। र यो च्याप्टर कम्प्लिट गरेर अर्को स्पेसिफिकेसनहरू लास्ट च्याप्टर चाहिँ इन्टर गरौँला होइन। तिमीहरूको नर्मली बनाउँदैछु, केही दिन अझै लाग्छ है, त्यसलाई नआत्यो अहिलेलाई भिडियोहरू हेर्दै गर। सर त्यो इक्जामको रुटिन के आएको हो र? त्यो इक्जामको रुटिन त्यहाँ मैले त्यहाँ हेरेको थिएँ, पढेको थिएँ मैले पनि। छात्रवृत्तिको लागि टाइपको कुरा छ त त्यो इक्जामको रुटिनमा त? होइन सर, हामीले त फर्मै ल्याएको छैन, अनि कहाँबाट रुटिन आउँछ? हो सर, हाम्रो होइन त्यो, फर्मै ल्याएको छैन हामीले त। अनि त्यसमा त फेरि तिमीहरूको फर्स्ट इयर फर्स्ट पार्ट र सेकेन्ड इयर फर्स्ट पार्ट मात्रै छ। तिमीहरूको थर्ड इयर फर्स्ट पार्ट होइन तिमीहरू? छ सर, थर्ड इयर फर्स्ट पार्ट पनि त्यो पनि छ। छात्रवृत्तिको लागि त्यो नि सर, तर हाम्रो छात्रवृत्तिको अरू जनजातिको तिनीहरूको लागि हाम्रो होइन भन्छन् सर। अनि अस्ति फर्म खुल्दा पनि त त्यस्तै गरेर आएको थियो, हाम्रो पनि त फर्म भर्यो नि त फेरि, हाम्रो नि भरेर। पहिला पनि छात्रवृत्ति त्यो खै अहिलेसम्म सिटिभिटीमा फर्मै बुझाएको छैन भन्छन् त हाम्रो त। ठिक छ, त्यो एकचोटि सरलाई सोधौँला है त, निर्मल सरलाई। हुन्छ सर।